मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ अधिवक्ता पङ्कज कुमार कर्ण। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, जसरी कि खास गरी अहिले नेपालमा संहिता कार्यान्वयनको अवस्थामा छ, कार्यान्वयन हुँदै गर्दा खास गरी अहिले नेपालमा संहिताको अवस्था कस्तो देख्नुहुन्छ? संहिताप्रति अहिले विभिन्न किसिमका टिका टिप्पणी, यो असफल भयो लागेका कुराहरू छ, तपाईँ कसरी हेर्नुहुन्छ? यो धेरै महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो। खास गरेर हामीले नयाँ संविधान अन्तर्गत सङ्घीय शासन व्यवस्थालाई अंगीकार गरेका छौँ र सङ्घीयता भनेको पावर डिभोल्युसन हो, पावरको डिसेन्ट्रलाइजेसन होइन। यो दुईटा तत्त्वको बिचमा हामीले के विभेद छ, के फरक छ बुझ्न जरुरी छ। हामी अझै पनि कहीँ न कहीँ पावर डिभोल्युसन भन्दा पनि पावर डिसेन्ट्रलाइजेसनकै उसमा रुम्लिरहेका छौँ। त्यसकारण यो संहिता भनेको पावर डिभोल्युसन हो र त्यो अन्तर्गत र त्यो अनुसार जसरी हामीले विभिन्न कामहरू गर्नुपर्ने थियो, विभिन्न लहरू हामीले तात्कालिक बनाएर त्यसलाई क्रियान्वयन गर्नुपर्ने थियो, त्यसको बारेमा हामीले यदि विचार गर्ने हुँदाखेरि एकदमै सुस्त गतिमा हामी अगाडि गइरहेका छौँ र यो सुस्त गतिले हामीले खोजेको लक्ष्य प्राप्त गर्न निकै कठिन हुनेछ। त्यसकारण चाहिँ वर्तमान रूपमा संहिता अलिकति कठिन र एकदमै भनौँ नि जटिल मोडमा छ मेरो भनाइलाई बुझ्ने हो भन्दाखेरि। त्यसकारण यसको सुखद र सफल क्रियान्वयनको लागि जति पनि आवश्यक तत्त्वहरू छन् शीघ्रातिशीघ्र हामी सबैजना, सबै पोलिटिकल पार्टी र सरकारले र सबै प्रादेशिक सरकारहरूले आफ्नो ठाउँबाट चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ र जुन संविधानको परिकल्पना हो त्यस अनुसारको तयारी सबैले आफ्नो आफ्नो ठाउँबाट गरेर इमान्दारीपूर्वक गर्ने हो भन्दाखेरि यो सफल हुन सक्छन्। अन्यथा यो चाहिँ सफल हुन सक्ने अवस्था को बारेमा म धेरै चुनौतीहरू देखिरहेको छु। हजुर, तर जसरी कि संहिता नेपालमा अब असफल भइसक्यो लगायतका जुन किसिमका व्याख्या विश्लेषणहरू हुँदैछ, अहिलेसम्मको प्र्याक्टिसले गर्दा नेपालमा यो संहिता एउटा लुट मचाउनका लागि मात्रै आयो भन्ने किसिमका तर्कहरू पनि देखिँदैछ। यो सुरुवाती अवस्थामै यति किसिमका यस्ता जुन विकृतिहरू देखियो, यसले संस्थागत हुन दिन्छ त? निश्चय नै केही यसको क्रियान्वयनको क्रममा कमजोर पक्षहरू देखिएका छन्, तर हामी निराश हुनुपर्ने अवस्था म देख्दिनँ। जसरी यहाँले आफ्नो भनाइ राख्नुभयो, यो असफल हुँदैछ। यो संहिता क्रियान्वयनको भर्खर 3 वर्ष हामीले भनौँ न 72मा संविधान आयो, त्यस पछाडि निर्वाचित सरकार गठन भयो। त संविधान आएकै 5 वर्ष भयो र नयाँ सरकार बनेकै 3 वर्ष चान्चुन हुन लागेको अवस्था छ। अब यो अवस्थामा यति चाँडै कुनै पनि व्यवस्था असफल भइहाल्छ भनेर हामीले सोच्नु हुँदैन। बरु त्यसलाई सफलताको लागि हामीले के पहल गर्नुपर्छ, कुन कुन ठाउँमा ग्याप छ, ती ग्याप्सहरूलाई कसरी ब्रिजिङ गर्ने हो त्यसतर्फ हामीले सोच्नुपर्ने हो। हामी निराशावादी सोचबाट अगाडि बढ्नु हुँदैन, हामी अप्टिमिस्टिक हुनुपर्छ। यसका लागि आवश्यक कार्यहरू सबै ठाउँबाट, गृह कार्यहरू जे जति छन् ती कुराहरू गर्नुपर्छ र संहिता नेपालको सबै ठाउँको जे जति व्यक्तिहरू छन्, नागरिकहरू छन्, जुन ठाउँका नागरिकहरू छन्, ती सबै ठाउँको वास्तवमा माग नै थियो। किन भन्दाखेरि सङ्घीय शासन प्रणालीले के गर्छन् भन्दाखेरि जहाँ स्थानीय स्तरलाई मजबुत संयन्त्रको निर्माण गरेका हुन्छन् उनीहरूका धेरै जस्ता समस्याहरू त्यही नै समाधान हुन्छन्। त्यसकारण संहितालाई हामीले असफल पार्ने हो भने कि यसलाई सफल पार्नुपर्छ। तर यसका भित्र अहिले क्रियान्वयनको क्रममा देखा परेका जे जति चुनौतीहरू छन् त्यो निश्चय नै सुखद छैनन्। त्यो एकदमै डरलाग्दो अवस्थाका क्रियान्वयनको क्रममा अलिकति जुन चुनौतीहरू हामीले महसुस गर्दैछौँ, जुन ग्याप्सहरू हामीले महसुस गर्दैछौँ त्यो डरलाग्दो हुन्। विभिन्न किसिमका पार्टिसिपेटरी एप्रोच हुनुपर्ने थियो, ट्रान्सपेरेन्सीमा बढी जोड दिनुपर्ने थियो। सबै ठाउँमा केही सीमित व्यक्तिहरूले यसको चाहिँ दुरुपयोग गरिरहेको हामीले महसुस गरिरहेका छौँ। त जुन उद्देश्यका साथ हामीले सङ्घीय शासन प्रणाली अंगीकार गरेका छौँ त्यो बाटोबाट कहीँ न कहीँ हामी डिरेल हुने प्रयासमा छौँ जस्तो मैले महसुस गरेका छु। हजुर, वास्तवमा नेपालमा संहिता आवश्यक थियो? हेर्नुहोस्, नेपालमा संहिता आवश्यक छ छैन भन्ने विषय कुनै पनि ठाउँमा जनताले जे तय गर्छ, डेमोक्रेसीको सबभन्दा महत्त्वपूर्ण पक्ष जनता, नागरिक हो। नागरिकले के भन्छन् उसको लागि उसकै अनुसारको शासन व्यवस्था र विधान हुनुपर्छ। कसैले तपाईँ यसो गर्नुहोस्, यो ठिक छ, यो बेठिक छ भनेर नागरिकलाई हामीले सम्झाउनु हुँदैन। नागरिक आफैमा स्वतन्त्र र सार्वभौम छन् भन्दा एकतर्फ हामी त्यो भन्छौँ भने उसले रोजेका, उसले चाहेका व्यवस्था हामीले मान्ने कि नमान्ने, क्वेसन त्यो छ। यदि डेमोक्रेसीलाई मान्ने भन्दाखेरि पिपुल्स विललाई हामीले, पिपुल्स इन्ट्रेस्टलाई हामीले एक्सेप्ट गर्नुपर्छ। होइन भने गाइडेड
र कन्ट्रोल कुरा सिस्टम प्रणाली अपनाउने हो भन्दाखेरि त्यो अन्तर्गत हामी जानुपर्ने हुन्छन्, जुन निश्चय नै अहिलेको 21औं शताब्दीमा कसैले त्यो कुरालाई टलरेट गर्न सक्दैन। के भन्दाखेरि सार्वभौम सत्ता जनतामा निहित छन् र जनता आफ्नो अनुकूलको शासन व्यवस्था निश्चय नै खोज्छन्, त्यसमा दुई मत कहीँ पनि छैनन्। अब हामीले संहिताबाट किन चाहिँ अलिकति फरक मत राखिरहेछौँ, धेरै जसो व्यक्तिहरूमा अहिले देखा परेको एउटा गुनासो के छ भन्दाखेरि यो मुलुकलाई संहिता चाहिएको थिएनन् या संहिताको आवश्यकता पनि थिएनन्, एउटा भनौँ नि सङ्घीय सरकार र एउटा स्थानीय सरकार भइदिएको हुन्थ्यो, प्रदेश सरकारको खासै आवश्यकता देखिएनन्, त्यो एउटा जुन रूपमा उसले काम गर्नुपर्ने थियो त्यो कुराहरू त्यहाँबाट हुन सकिरहेको छैनन्। त्यसकारण कहीँ न कहीँ निराशा चाहिँ एउटा देखा परेको हो। तर म के भन्छु भन्दाखेरि संहिता चाहिएकै थिएनन् भनेर म त्यो पक्षमा चाहिँ होइनन्। संहिता भनेकै जनताकै मागमा तपाईँ हेर्न सक्नुहुन्छ कि जुन रेभोल्युसन 61-62 पछाडि भयो हैन, त्यस पछाडि फेरि 62-63 को आन्दोलन भयो, त्यस पछाडि संविधान सभाको गठन भयो पहिलो र दोस्रो हैन, ती सबै ठाउँमा कहीँ न कहीँ जनताका अभिमत अनुरूप संहिता आएको भनेर हामीले बुझिदिनुपर्छ। यो कहीँबाट कसैले यसलाई त्यतिकै ल्याएर एउटा टपक्कै प्रोभिजन बनाएर संविधानमा राख्थ्यो भनेर होइन। तर यहाँ समस्या कहाँ भयो भन्दाखेरि हामीले संहिता यसकारण खोजेका थियौँ कि प्रत्येक ठाउँका मान्छेको नागरिकको आफ्नो समस्याको समाधान उसको लोकल लेभलमै होस् भनेर हाम्रो उद्देश्य त्यो हो। तर अहिले के भयो भन्दाखेरि मान्छेको नागरिकको समस्या जिउको त्यौँ छन्, ती कुराहरूमा हामी कन्सन्ट्रेट हुन सकेनौँ। हामी सरकारमा कसरी टिक्ने व्यक्तिवादी सोचले अहिले के गर्यो भन्दाखेरि कमन एप्रोचलाई इन्डिभिजुअल एप्रोचले अथवा पर्सनल इन्ट्रेस्टमा ती सबै डेमोक्रेटिक्स जुन जति पनि बेसिक फन्डामेन्टल्स फिलोसफी हो डेमोक्रेसीका र फिचर्सहरू छन् ती सबैलाई हामीले ओभररुल गरेर बाइपास गरेर हामी व्यक्तिवादी चिन्तन अन्तर्गत काम गरिरहेका छौँ। त्यही भएर कहीँ न कहीँ संहिता यो खराब हो भन्ने एउटा त्यो चाहिँ सन्देश अहिले गएको देखिन्छ। तर यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि वास्तवमा संहिताका राम्रा पक्षहरू छन्, ती पक्षहरूलाई हामीले राम्ररी पार्टिसिपेटरी एप्रोचमा ट्रान्सपेरेन्सीलाई कायम गरेर जनता केन्द्रित हामीले हाम्रा क्रिया र हाम्रा कार्यक्रम बनाउन सक्यौँ भन्दाखेरि त्यो एउटा राम्रो हुन्छन् भन्ने मेरो आफ्नो सोचाइ हो। हजुर, खास गरी अहिले कुन खालको संहिताको अभ्यास हुँदैछ त हाम्रो नेपालमा? हामी कहाँ साँच्चै भन्नुहुन्छ भन्दाखेरि संहिताको बारेमा कुरा गर्ने हो भन्दाखेरि यो संहिता अलिकति जसरी अमेरिकन सिस्टमको संहिता पनि छैनन् हामी कहाँ, इन्डियन सिस्टमको पनि छैनन् हैन, यो आफैमा एक किसिमको धेरै ठाउँबाट मिलाएर बनेको हाइब्रिड जस्तो मलाई लाग्छ। र त्यो हाइब्रिड भएको नाताले के देख्यो भन्दाखेरि यसको क्रियान्वयनमा अलिकति जटिलताहरू देखिएका छन्। त्यसकारण हामीले के गर्नु पर्यो भन्दाखेरि यो संहितामा भएका अलिकति कमी कमजोरीलाई संवैधानिक व्यवस्था र कानुनी व्यवस्थाहरूमा जहाँ जहाँ हामीलाई आवश्यक संशोधन गर्न जरुरी छ त्यो गरेर एउटा मजबुत सङ्घीय प्रणाली हामीले अपनाउँदा राम्रो हुन्थ्यो। तर यो अहिलेको जसरी जुन किसिमको सङ्घीय प्रणाली हाम्रो छौँ भनिरहेछौँ त्यो पूर्ण रूपमा सङ्घीय प्रणाली त होइन जस्तो मलाई लाग्छ। यो अलिकति विभिन्न ठाउँको संवैधानिक अभ्यासहरूमा कहीँ थोरै यताबाट थोरै अर्को कन्ट्रीबाट थोरै अर्को कन्ट्रीबाट लिएर बनाएको जस्तो देखिन्छन् हैन। जुन माग नेपाली जनताको थियो पूर्ण संहिताको त्यस किसिमको संहिता यो होइन भनेर मेरो आफ्नो सोच हो। हजुर, पूर्ण संहिता कस्तो हुन्छ त? अब संहिताका विभिन्न मोडलहरू छन्। अहिलेको बेस्ट मोडलमा अमेरिकन संहितालाई हामी लिन सक्छौँ। त्यस पछाडिको अलिकति लेस हेर्ने हो भन्दाखेरि इन्डियन फेडरल स्ट्रक्चर पनि छन्, जुन अमेरिका जतिको त सशक्त होइनन् तर इन्डियाको फेडरल स्ट्रक्चर पनि अलिक मोडलकै रूपमा लिइन्छन्। हामी कहाँ न त अमेरिकन भयो न त इन्डियन भयो, हामी कहाँ विभिन्न कन्ट्रीको बाट थोरै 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 लिँदा यस किसिमको अवस्थामा आएको हो। त्यसकारण पूर्ण संहिताको लागि हामीले अमेरिकन मोडल अपनाउनु पर्ने हुन्छन्। तर म शासन व्यवस्थाको बारेमा म अलिकति मेरो फरक मत छ। प्रत्येक कन्ट्रीको आफ्नो मोडल आफ्नै किसिमको विशिष्टीकरण हुन्छन्, त्यहाँको जनताको आफ्नो इच्छा अनुकूल हुन्छन्। हाम्रो जनताले जुन किसिमको खोजिरहेका छन् त्यो किसिमको संहिता हामीले दिन सक्नुपर्ने हुन्छन् संवैधानिक व्यवस्था अन्तर्गत। त्यो चाहिँ पूर्ण रूपमा प्राप्त भइसकेको संहिता हामी कहाँ छैनन् र जनताले खोजेको अनुसारको संहिता पनि यो होइनन् भनेर म भन्छु। हजुर, खास गरी जनताले खोजे अनुसार कस्तो किसिमको जनताले खोजेका थिए त संहिता? अब जनताले अब हेर्नुहोस् यो संविधान 75 मा आयो, अहिलेसम्म जनताले के चाहेको थियो भन्दाखेरि सङ्घीय सिस्टम अनुसार प्रदेश सरकार
आफ्नै किसिमले जति पनि उसका प्रदेशभित्र हुनुपर्ने सबै किसिमका डेभलपमेन्टलदेखि लिएर अन्य जति पनि त्यो प्रदेशको जनतासँगको सरकारको विषयहरू हुन्थ्यो त्यसको समाधान त्यही होस्। त्यस पछाडि त्योभन्दा पनि तल्लो स्तरमा गएर भनौँ न एउटा 3 लेयरको सरकारको जुन कल्पना हो त्यसमा सबभन्दा ग्राउन्ड लेयरको चाहिँ स्थानीय सरकार हो, उसँग प्रशस्त अधिकार हुनु पर्थ्यो। त्यस पछाडि त्योभन्दा माथिल्लो चाहिँ प्रान्तीय सरकार जुन छ हामीसँग 7वटा प्रान्त छन्, ती सबै 7वटा प्रान्तीय सरकारहरूका एकदमै महत्त्वपूर्ण अधिकारहरूको एक्सर्साइज गर्नुपर्ने अधिकारहरू त्यहाँ हुनु पर्थ्यो। ती अधिकारहरू हाम्रो प्रान्तीय सरकारसँग पनि देखिएनन् र प्रान्तीय सरकार र स्थानीय सरकारको बिचको सामञ्जस्यता र समन्वय पनि निकै अभाव भएको देखिन्छ। तिनीहरूको इन्टरलिङ्क्ड रिलेसन्स गर्नुपर्ने थियो। कहाँबाट को चाहिँ सञ्चालित कसरी हुनुपर्ने हो त्यो मेकानिजमहरू बनाउनु पर्थ्यो बाई द मिन्स अफ द ल बनाएर, अनि कन्स्टिट्युसनल प्रोभिजनहरू त्यसरी ग्यारेन्टी गर्नु पर्थ्यो, बनाउनु पर्थ्यो। त्यो प्रोभिजनहरू पनि त्यसरी हामीले बनाउन सकेनौँ। त्यसकारण एउटा ठुलो ग्याप देखियो। प्रदेश सरकार र स्थानीय सरकारको बिचमा एउटा ग्याप छ, प्रदेश सरकार र सङ्घ सरकारको बिचमा ग्याप छ। कुनै कुनै इस्युमा प्रदेश सरकार र सङ्घ सरकार डाइरेक्टली कन्सल्ट एकैचोटि सम्पर्क गर्छन्, त्यहाँ प्रदेश सरकारलाई थाहै हुँदैन। कतिपय अवस्थामा प्रदेश सरकार सङ्घ सरकारलाई मिलेर काम गर्छन्, त्यहाँ स्थानीय सरकारको सरकारै त्यहाँ राखिँदैन। त्यस कारण के हो भन्दाखेरि सरकार 3 तहको भइसके पछाडि प्रत्येक सङ्घको समन्वय र सहकार्य हुनु पर्थ्यो। त्यो छैन, त्यो समन्वय पनि छैन, सहकार्य पनि छैनन्। सबै स्थानीय सरकार पनि आफ्नै ढङ्गले अगाडि बढिरहेका छन्, प्रादेशिक सरकार पनि आफ्नै ढङ्गले अगाडि बढिरहेका छन्। र ती दुईटै सरकारको फेरि आरोप के छ भन्दाखेरि हामीलाई सङ्घीय सरकारबाट सहयोग प्राप्त भएनन् भने सङ्घीय सरकारको पनि आफ्नै किसिमको गुनासोहरू छन्। प्रान्तीय सरकार र स्थानीय सरकार हामीसँग कोअर्डिनेसनै गर्दैनन् भन्ने किसिमका छन्। त्यसकारण यो अहिलेको यो संहिताको जुन हाम्रो मोडल छ, त्यो संहिताको मोडलमा सबभन्दा ठुलो समस्या कहाँ देखिएको छ भन्दाखेरि समन्वय र सामञ्जस्यताको एउटा छ। त्यस पछाडि एकअर्कासँगको बिचमा जुन जसरी हामीले कम्युनिकेसन्स हुनुपर्ने हो फ्रिक्वेन्टली, अहिलेको प्रारम्भिक अवस्थामा संहिताको त्यो फ्रिक्वेन्टली कम्युनिकेसन पनि भइरहेका छैनन्। त्यस कारणले के भयो भन्दाखेरि धेरै कुराहरू अनक्लियर हुँदै गइरहेका छन्। जुन क्लियर हुनु पर्थ्यो, जसको समन्वयको कारणले गर्दाखेरि स्मुथली रन हुनु पर्थ्यो, त्यहाँ एउटा चुनौती देखिएको छ। हजुर, अब जसरी कि तपाईँ प्रदेश नम्बर 2बाट प्रतिनिधित्व आउनु भएको छ, खास गरी प्रदेश 2मा जसरी अब जनताको खास गरी प्रदेश 2मा संहिताको एउटा प्रदेश 2ले संहिताको जननी पनि भनिन्छ। सबभन्दा बढी त्यहाँ संहिताकै लागि जुन किसिमको आन्दोलन भएको र जनाधार पनि। तर अहिले खास गरी प्रदेश 2का जनता यो व्यवस्थाप्रति नै एउटा वितृष्णा पैदा भइरहेको अवस्था छ। खास गरी प्रदेश 2को जनतासँग कहाँ चुक भयो त यो अहिलेको व्यवस्थामा? प्रदेश 2को जनताले कहिले पनि चुक गर्दैनन्। यो मेरो आफ्नो नितान्त व्यक्तिगत भनाइ हो र यो मेरो आइडियोलोजी पनि हो। जनताले मत हाल्छन्, मत हाले पछाडि निर्वाचित हुने जनप्रतिनिधिहरूले पो चुक गर्न सक्छन् भनेर कल्पना गरिन्छ। जति अनेस्टली उनीहरूले आफ्नो रेस्पोन्सिबिलिटीलाई पर्फर्म गर्नुपर्ने हो टुवार्ड्स जनता, त्यो गर्न सक्दैनन् भने त्यो जनप्रतिनिधिले चुक गरेका हुन्, जनताले गरेका होइनन्। जनताले निर्वाचनमा भाग लिएर कसैलाई विजयी बनाउनु उसको चुक होइन। जनता भनेको सार्वभौम हो, होइन? त्यसकारण म जनताले गल्ती गर्छन् भनेर म कहिले पनि मान्दिनँ। रह्यो कुरा प्रदेश सरकारले जनताको अभिमत अनुरूप काम गर्नुपर्ने थियो। प्रदेश सरकारले जसरी समानुपातिक समावेशीकरणको कुरा होस्, ट्रान्सपेरेन्सीको कुरा होस्, सहभागिताको कुरा होस्, यी कुराहरूमा कहीँ न कहीँ चुकेको जस्तो मलाई लाग्छ। त्यसै गरी टेक्निकल्ली धेरै ठाउँहरूमा प्रदेश सरकार जसरी जानुपर्ने थियो त्यो जान सकिरहेको अवस्था छैन। अब कारण के होला त्यो प्रदेश सरकारको भित्र बस्ने माननीय मन्त्रीज्यूहरूलाई थाहा होला या सम्बन्धित सरकारलाई थाहा होला, होइन? तर बाहिरबाट सरसर्ती हेर्दाखेरि जस्तै म समानुपातिक समावेशीकरणको कुरा गर्ने हो भन्दाखेरि प्रदेश 2को जनता र अन्य ठाउँको जनताले समानुपातिक समावेशीकरणको बारेमा कुरा गरेका थियो र आन्दोलनको एउटा ठुलो एजेन्डा पनि त्यो थियो। पार्टिसिपेसन समानुपातिक समावेशीकरणको एजेन्डा थियो। अब प्रदेश सरकारकै तपाईँको त्यो हेर्ने हो भन्दाखेरि उसले त रोल मोडल भएर काम गर्नुपर्ने हुन्थ्यो सबै विषयहरूलाई लिएर। के भन्दाखेरि त्यहाँको जनता त संहिताको जननीको रूपमा जब मानिन्छ भन्दाखेरि त्यहाँको निर्वाचित प्रतिनिधिहरूले त त्यसरी पो काम गर्नुपर्ने थियो। त्यहाँ चुक भएको देख्छु मैले। उहाँहरूले जस्तै अब कतिसम्म त्यो समानुपातिक समावेशीकरणमा आफै नै ढाल्न सक्नु भएनन्। त्यसको ज्वलन्त उदाहरण म दिन चाहन्छु भन्दाखेरि
तपाईँको प्रदेश त्यहाँ 7वटा संसदीय समिति छन् प्रतिनिधि त्यहाँको हाम्रो प्रदेश सांसदमा त्यहाँ 7वटैमा एउटा के भन्छ संसदीय समिति भनेको महिला तथा बालबालिका हो। त्यहाँ पनि महिला र बालबालिकामा महिला हुनुपर्नेमा त्यहाँ पनि पुरुष नै छन्। जति पनि संसदीय समिति छन् त्यहाँ सबै पुरुष छन्। क्याबिनेट स्तरको मन्त्रीमा एकजना पनि महिला छैनन्, दलित छैनन् हैन। त्यसै गरी अन्य विभिन्न पदहरू जुन छन् त्यहाँ पनि तपाईँले हेर्नु भएको जो आन्दोलनमा अग्रपङ्क्तिमा थिए आन्दोलनको गर्दाखेरि ती दलित ती महिलाहरू महत्त्वपूर्ण स्थानमा कहीँ पनि देखिएका छैनन्। त्यो एउटा धेरै ठुलो गुनासो देखिएको छ प्रदेशमा। अब त्यो प्रदेश सरकारले त्यसलाई कसरी आफूलाई एड्रेस गर्नुहुन्छ यो विषयलाई उहाँहरूलाई थाहा होला हैन। तपाईँले विचार गर्न सक्नुहुन्छ अर्को नीति आयोग छ त्यहाँ। पहिलो भएको नीति आयोगको सबै मेम्बरहरूलाई मन्त्री परिषदको निर्णयले हटाइयो ल, ठिक छ हटाइयो, नयाँ बनाउनु पर्थ्यो नि त। नयाँ त भन्यो एकजना अध्यक्ष श्रद्धेय डाक्टर भगेन्द्र झा जो आफैमा विशिष्ट विद्वान पनि हुनुहुन्छ उहाँलाई ल्याइयो। त्यो साह्रै राम्रो काम हो। तर उहाँलाई पूर्ण रूपमा टिम पनि बनाएर दिएको छैन अहिलेसम्म। उहाँको नियुक्ति लगाउन 1.5 वर्ष 1 वर्ष हुन लाग्यो हैन। तर अन्य सदस्यहरू पनि नियुक्ति गर्न सकेको अवस्था छैन। त्यसबाट के देखा पर्दछ भन्दाखेरि प्रदेश सरकार जति सिरियस हुनु पर्थ्यो यी कामहरूको लागि, जति संवेदनशील हुनु पर्थ्यो त्यो हुन सकिरहेको अवस्था छैन। वक्तव्य निकालेर अथवा कुनै अन्य सरकारलाई विरोध गरेर जति चाँडो त्यो उहाँहरूको कार्य हुन्छ नि त्योभन्दा बढी उहाँहरूको त्यो कार्य आफ्नो प्रदेशलाई कसरी म राम्रो सुव्यवस्थित बनाउन सक्छु, प्रत्येक ठाउँमा समानुपातिक समावेशीकरण कसरी गर्न सक्छु, प्रत्येक आयोगहरूलाई म कसरी एउटा राम्रो टिम बनाएर त्यहाँ राख्न सक्छु जसले चाहिँ भोलि प्रदेश सरकारलाई राम्रो ढङ्गको सजेसन्स आओस्, राम्रो पोलिसीहरू डेभलप होस्, त्यो कार्यमा उहाँहरू असफल हुनु भएको जस्तो मैले महसुस गरेको छु। अब त्यति मात्र होइन, त्यो कतिसम्म त्यो देखियो भन्दाखेरि बजेटकै निर्माणमा तपाईँले विचार गर्न सक्नुहुन्छ। लास्ट इयरको यो फिस्कल इयरको बजेटमा धेरै गुनासाहरू आए। तपाईँको तलब कुनै मन्त्रालयमा छुट्याइएको छ, मन्त्रीजीको कुनै मन्त्रालयमा छैन, कुनै मन्त्रालयमा मन्त्रीजीको तलब बढी, कुनै मुख्यमन्त्रीजीको तलब कम भनेर गुनासाहरू आएका छन्। त यी भनेको के भन्दाखेरि जुन लेभलको सिरियस बजेट जस्ता विषयमा गम्भीर भएर जानु पर्थ्यो त्यो उहाँहरूमा त्यो देखिएन। यो कसरी त्यो भुल हुन गयो अथवा कसरी त्यो मिस्टेक हुन गयो मलाई थाहा छैन, तर त्यो देखिन्छ। त्यो देख्नुले के बताउँछ भन्दाखेरि गुड गभर्नेन्सका जति पनि मेकानिजम र कम्पोनेन्ट्सहरू छन् ती कुराहरूमा उहाँहरू कहीँ न कहीँ चुक्नु भएको छ। त्यसकारण जनताले जति लाभ लिन सक्नु पर्थ्यो, जति आशा जनतामा थियो, जति विश्वास थियो, त्यो आशा कहीँ न कहीँ तुषारपातमा परिणत हुँदैछन्। र फेरि गभर्मेन्ट जुन छन् जनता केन्द्रित भन्दा पनि टुक्रे टुक्रे योजनाहरू बनाएर अन्तिम अवस्थामा खर्च गर्ने देखिन्छ, जसबाट जुन किसिमको विकासका कार्यहरू हुनु पर्थ्यो त्यो विकास लक्षित कार्यक्रम पनि सञ्चालन हुन सकेको छैन। अब शिक्षामा लगानी राम्ररी हुन सकेको छैनन्, कृषिमा राम्रो लगानी हुन सकेको छैनन्, तपाईँको टुरिज्ममा लगानी हुन सकेको छैनन्, सडक व्यवस्थामा लगानी हुन सकेको छैनन्। लगानी केमा भइरहेको छ भन्दाखेरि तपाईँको पोखरीको सौन्दर्यीकरणमा, मन्दिरको सौन्दर्यीकरण जो गाउँघरमा छन् त्यो सौन्दर्यीकरण हुनु हुँदैन, त्यो फेरि रिहेबिलिटेसन हुनु हुँदैन भन्ने मेरो मान्यता होइन। तर प्राइम काम के हो त होइन त? शिक्षा हो, कृषि हो, स्वास्थ्य हो हैन। तपाईँले सुन्नुभयो होला प्रदेश 2मा यो कोभिडको बेला एकदमै हाई पिकमा रहेको कोभिडको बेलामा त्यहाँ भेन्टिलेटर थिएन हैन। अब भेन्टिलेटर नभएको अवस्थामा यहाँ भेन्टिलेटर किन चाहियो त्यो फ्यासन जस्तो मान्छेले मान्न थाल्यो भनेर जिम्मेवार निकायबाट यी आवाजहरू आएको थियो त्यो बेलामा हैन। यो वास्तवमा निकै दुर्भाग्यपूर्ण दुःखद कुराहरू हुन्। बरु हामीले यो कुराहरूलाई व्यवस्थापन कसरी गर्ने हो, जुन जनताको डे टु डे भनौँ नि समस्याको रूपमा आएका छन् त्यो कुराहरू त्यहाँ हामीले एड्रेस गरिदिनु पर्ने हो। हस्पिटल राम्रो बनाउने हो, जिम्मेवार त्यहाँको कर्मचारी तन्त्र बनाउने हो भने त्यसबाट प्रतिफल कसले लिन्छ त? प्रदेशकै जनताले लिने हो। राम्रो कृषि सम्बन्धी प्रोग्राम बनाएर कृषिमा आधारित हाम्रो उद्योग व्यवसाय लगायतका कामहरू हामीले गर्ने भन्दाखेरि त्यहाँबाट राम्रो आय इन्कम हो भन्दाखेरि त्यहीँकै जनताले लाभ पाउँछन्, त्यहीँको प्रदेश चाहिँ उन्नत प्रदेशको रूपमा कन्भर्ट हुन्छन्, जुन आज पिछडा प्रदेशको रूपमा कन्भर्ट भएको छ। हामीसँग आएको बजेट हामीले खर्च गर्न सकेको अवस्था छैन। अब हामीले लगभग 50% भन्दा बढी पैसै खर्च गर्न सकिरहेको छैनौँ हैन।
त्यो पैसा खर्च गर्न नसक्नु भनेको कारण के हो त? कहीँ न कहीँ असक्षमता त देखिन्छ नि त। हजुर, तर खास गरी प्रदेशका मन्त्रीहरूले मुख्यमन्त्रीले नै यस्तो अभिव्यक्ति दिनुहुन्छ कि सङ्घकै असहयोगका कारण हामीले फुल फेजमा काम गर्न सकेनौँ भन्ने किसिमका गुनासोहरू छन्। होइन, केही गुनासो उहाँका जायज होलान्, हजुर, तर महत्त्वपूर्ण कुराहरू प्रदेश सरकारले खालि गुनासो गरेर हुँदैन। उहाँका आफ्ना कार्यक्रम छन्, उहाँका आफ्ना बजेट छन्, उहाँका आफ्ना ह्युमन रिसोर्सेसहरू छन्। ती ठाउँमा उहाँले पैसा खर्च गर्न सक्नु भएको छैनन्। प्रोडक्टिभ काममा उहाँको पैसा खर्च भएको छैनन्, त्यो पनि देखिएको छ। त्यसमा त हामीले अन्य सरकारलाई दोष दिन त मिल्दैन। जुन ठाउँमा उहाँले राम्रो गर्न सक्नुहुन्छ ती ठाउँमा त उहाँले राम्रो गरिदिनु पर्यो नि त। हजुर, तर जसरी होइन? कि प्रदेश सरकारमा सचिवहरू जुन खटिन्छ सङ्घबाटै जान्छ र सङ्घले 2 महिना 3 महिनामा सरुवा गरिदिन्छ, त्यसले पनि अप्ठ्यारो छ भन्ने किसिमको गुनासो निश्चय नै अघि नै मैले तपाईँलाई कुरा भने कि क्रियान्वयनको क्रममा संहिताको जब हामी कुरा गर्छौँ त सबै पक्षले आफ्नो आफ्नो ठाउँबाट अनेस्टली क्रियान्वयन गर्नुपर्दछ। त्यहाँ कमजोरी त देखिएका छन्, तर त्यति मात्र कारणले प्रदेशको पैसा खर्च हुन सकिरहेको छैनन्, राम्रो कार्यक्रम बनाएर जनता समक्ष जान सकेको छैनन् भने होइन। तपाईँले हेर्न सक्नुहुन्छ त त्यसो भयो भने प्रत्येक बेलामा प्रत्येक फिस्कल इयरको लास्ट मोमेन्टमा असार महिनामा आएर अर्बौँ खर्च भइरहेको छ नि त, देखिएको छ नि त, अर्बौँ खर्च भएको। अनि असार महिनाभित्र चाहिँ कार्यक्रम पनि माग्ने, कार्यक्रम प्रपोजल पनि जान्छन्, कार्यक्रम सकिन्छन् पनि र खर्च भएको पनि बिल बजेट आउँछन्, तर त्यसको प्रतिफल सबै ठाउँमा देखिएको छ त। त्यहाँ यदि असारे विकास हुन्छ। होइन, त म त्यसलाई असारे विकास पनि भन्दिनँ। त्यो के हो भन्दाखेरि कहीँ न कहीँ के देखिन्छ भन्दाखेरि पूर्ण रूपमा जति इमान्दारीपूर्वक सरकारको गभर्निङ सिस्टम हुनु पर्थ्यो, जनताप्रति उत्तरदायित्व सरकार हुनु पर्थ्यो, केवल अरूलाई दोष लगाउँदैमा आफ्नो असफलतालाई ढाक्न सकिन्न र छोप्न सकिन्न। कतिपय अवस्थामा सङ्घीय सरकारको कमजोरी छन्, उसले विभिन्न किसिमका सहयोगहरू जसरी गर्नुपर्ने हो यो सुरुवाती स्टेजमा त्यो गर्न सकिरहेका छैनन् भने सँगसँगै हामी पनि कहीँ न कहीँ कमजोर छौँ, असफल छौँ भनेर हामीले स्वीकार गर्नुपर्छ। हामीसँग दूरदृष्टिको कमी छ, हामीसँग जति पनि स्किल्ड म्यान पावर राख्नु पर्थ्यो विभिन्न कारणले गर्दाखेरि त्यो पनि राख्न सकेका छैनौँ। केही सीमित व्यक्तिहरू छन्, केही सीमित व्यक्तिहरू नै अर्थविद छन्, केही सीमित व्यक्ति नै पर्यटनविद छन्, उही शिक्षाविद छन्, उही के भन्छ उद्योगविद छन्, उही अर्थविद छन्। सबै विद थोरै व्यक्ति एउटै व्यक्ति भइदिनु हो भन्दाखेरि, दुईवटा व्यक्ति मात्र भइदिनु भन्दाखेरि युनिभर्सिटीले त एउटा व्यक्तिलाई मात्र राखेर ज्ञान दिए पुग्थ्यो त। किन युनिभर्सिटीले विभिन्न विषयका फरक फरक विषय राखेर फरक फरक विद्यार्थी बनाउँछन् त? प्रदेश सरकारले त्यो पनि बुझ्नु पर्थ्यो होइन। हजुर, भनेपछि प्रदेश सरकारले आफ्नो कमी कमजोरी लुकाउन सङ्घीय सरकारमाथि मात्रै र आरोप मात्रै लगाउने गरेको देखिन्छ, आफूले गर्ने काम नगर्ने। हजुर, त्यसको दोष सङ्घीय सरकारमाथि धेरै हदसम्म त्यो पनि देखिएको छ, यसमा विवाद छैन। हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि तपाईँ अब खास गरी यो संसद विघटनका विरुद्धमा परेका रिटहरूमा जसरी बहस भइरहेको छ, तपाईँले खास गरी सरकारको पक्षबाट प्रधानमन्त्रीको पक्षबाट तपाईँले यसमा बहस गरिराख्नु भएको छ। अवस्था के छ अहिलेसम्म यो मुद्दाको संसद विघटन? हेर्नुहोस्, मुद्दा विचाराधीन छ, मैले गर्नुपर्ने बहस गरिसकेको छु। विचाराधीन मुद्दामा कुनै पनि अवस्थामा हामीले बोल्नु हुँदैन। म मेरो मान्यता के राख्छु भन्दाखेरि म्याटर जब सबजुडिस हुन्छ लेट इट कोर्ट विल डिसाइड। त्यसमा हामीले भन्नुपर्ने कुरा हाम्रो तर्फबाट हाम्रो आधार प्रमाण कारणहरू जे छन् त्यो हामीले राखिसक्यौँ। कोर्टलाई जे उचित लाग्छ सम्मानित अदालतले त्यो फैसला आफ्नो उचित टाइममा लिनुहुन्छ सबै पक्षको कुरा सुनेर। त्यसकारण म सबजुडिस म्याटरमा आजसम्म मैले यो लङ प्र्याक्टिसको क्रममा कहिले पनि बोल्ने गरेको छैन। मैले जुन पक्षको प्रतिनिधित्व गर्ने हो प्रोफेसनली, जुन पक्षले एउटा के हुँदो रहेछ वकालतमा भन्दाखेरि जो पहिले आउँछ त्यसको लागि तपाईँले उसको सेवा उसको लागि तपाईँले सेवा दिनुपर्ने हुन्छ र फर्स्ट मलाई जसले एप्रोच गर्छ त्यसलाई मैले सेवा दिनुपर्ने हाम्रो प्रोफेसनल सिस्टमले गर्दा मैले दिनुपर्छ र मैले दिएको पनि छु। तर यो म्याटरमा यस्तो हुनुपर्छ भनेर हामीले बोल्नु हुँदैनन्, किन भन्दाखेरि म्याटर सबजुडिस भएको बेलामा कुनै पनि ठाउँबाट हामीले यो म्याटरमा यस्तो आउनुपर्छ फैसला, यो फैसला यस्तै हुनुपर्छ भनेर हामीले भन्नु हुँदैनन्। हामीले जुडिसियरीमा चलेको मुद्दामा हाम्रा भनाइ राख्ने हो, त्यो पनि न्यायको प्राप्तिको लागि होइन। र त्यो भनिसके पछाडि बाहिर आएर सबजुडिस म्याटरमा हामीले यस्तै हुनुपर्छ, यही हुनुपर्छ भनेर भन्नु यो अनइथिकल कुरा हो। र त्यस पछाडि टु सम हाउ यो कोर्टमाथि प्रेसर क्रिएट गर्ने कुरा पनि हुन्छन्। त्यस कारण लेट इट बी, हामी यो कुरामा कोर्टलाई डिसाइड गर्न दिउँ। कोर्टले जे डिसिजन गर्छ हामी त्यसलाई पालन गर्ने हो, एभोइड गर्ने हो।
र त्यसकारण चाहिँ कोर्टमा सब्जुडिस म्याटरमा हामी धेरै कुरा आफ्नो मन्तव्य बाहिर राख्न मिल्दैन। हजुर, तर कोर्टले कहिलेसम्म डिसिजन दिन सक्छ? मलाई लाग्छ अब आजसम्म अथवा आजसम्म सरकार पक्षको सक्छ, त्यस पछाडि अन्य जस्तै सभामुखको पनि पक्ष आउला, त्यस पछाडि प्रतिवादी बनाइएका सबैको पक्ष आइसके पछाडि फेरि निवेदकको तर्फबाट जवाबी बहस हुन्छन्। त्यसै क्रममा फेरि एमिकस क्युरीको मा 5 जना नियुक्त हुनुभएका छन्, उहाँहरूको पनि भनाइ बहस होला। यो करिब करिब 7-8 दिन 10 दिन भन्दा बढी नलाग्नु पर्ने हो, किन भन्दाखेरि कोर्ट अहिले एकदमै फिक्स्ड टाइम राखेर प्रत्येक लयरलाई टाइम अलट गरिएको अवस्था छ सम्मानित इजलासबाट, र त्यो अलट गरिएको टाइममा गिभेन टाइममा चाहिँ आफ्नो आफ्नो भनाइ चाहिँ लयर्सहरूले राख्नुपर्ने देखिएको छ। त्यसकारण अब चाहिँ यो 8-10 दिनभित्र जे हुनुपर्ने हो फैसला आउँछ जस्तो पनि मलाई लाग्छ। हजुर, जसरी कि यो माघभित्रै बहस सकिनुपर्ने जुन किसिमको कुरा आएको छ। होइन, माघभित्र त सक्दैन, किन भन्दाखेरि तपाईँको यो मुद्दाका अरू पक्षहरूको बहस हुन बाँकी नै छन्। त्यस पछाडि एमिकस क्युरीकै बाँकी छन्। त्यस पछाडि निवेदकले पनि जवाबी बहस जुन हाम्रो व्यवस्था छ त्यो अनुसार उहाँहरूले दिनुहुन्छन्। त्यसले 8-10 दिन त लिन्छ होला जस्तो लाग्छ मलाई। हजुर, हस् त हाम्रो कार्यक्रमले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँले मलाई मेरो भनाइ राख्ने अवसरको लागि बोलाउनु भयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्छु। हजुर, आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता पङ्कज कुमार कर्ण।